जुन नगरिकन तपाईँको टाइम पनि फेरि त्यस्तै छ। सर यहाँलाई स्वागत छ। नेपाल कानुन आयोग यसको खास स्थापनाको आवश्यकता चाहिँ के हो सर? यहाँबाट प्रवेश गरौँ न। धन्यवाद प्रश्नको लागि। नेपालमा राणा शासनकालमा कानुनहरू चाहिँ राणाहरूको आदेश नै कानुन हुन्थ्यो। सनद सवाल रुक्का इस्तिहार जारी हुन्थ्यो र मुलुकी ऐन 1910 जारी भइसकेपछि त्यो लिखित रूपमा आयो र खास गरी प्रजातन्त्र आइसकेपछि नेपालमा कानुन बनाउने छुट्टै निकायको स्थापना हुनुपर्छ भनेर संसदको छुट्टै चाहिँ एउटा विधानसभा संसदको स्थापना हुनुपर्छ भन्ने मान्यता आयो। त्यसलाई संस्थाकरण गर्ने क्रममा 7 सालको संविधानले खासै त्यस्तो व्यवस्था त गरेन, तर त्यसलाई संस्थाकरण गर्ने क्रममा 2010 सालमा नेपाल सरकारको आदेशबाट कार्यकारिणी आदेशबाट नेपाल ल कमिसनको स्थापना भयो र त्यो कमिसनको लागि खास गरिकन भइरहेका कानुनहरूमा के त्रुटिहरू छ, ती कानुनलाई के सुधार गर्नुपर्छ, के कानुनहरू मस्यौदा गर्नुपर्ने छ, त्यसको सन्दर्भमा सुझाव दिनको लागि त्यो कानुन आयोगको गठन भएको थियो। त्यसपछि त्यो कानुन आयोग क्रमशः सरकारी आदेशबाट सरकारको कार्यकारिणी आदेशबाटै त्यो आयोग चाहिँ अगाडि बढ्यो र यो 63 सालसम्म आइपुग्दासम्म कार्यकारिणी आदेशबाट नै गठन भएको थियो र 63 सालमा नेपाल कानुन आयोग ऐन 2063 आयो र यसले छुट्टै अब कानुनी एउटा स्ट्याट्युटरी बडीको रूपमा संस्थाको रूपमा चाहिँ कानुनी संस्थाको रूपमा आयोगलाई चाहिँ उभ्याएको छ। अब आयोगलाई नेपाल कानुन आयोग ऐन 2063 को दफा 10 ले विभिन्न काम कर्तव्य र अधिकारहरू प्रदान गरेका छ। त्यसमा आयोगलाई भइरहेका अहिले कानुनहरूमा संहिताकरण गर्ने, एकीकरण गर्ने, ती कानुनहरू कति बाजिएका छन् ती बाजिएका कानुनको खारेजको सन्दर्भमा र नयाँ बनाउनु पर्ने कानुनको सन्दर्भमा नेपाल सरकारलाई सिफारिस गर्ने पहिलो जिम्मेवारी सुम्पिएको छ। त्यसपछि दोस्रो जिम्मेवारी नेपाल सरकारका निकायहरूले माग गरी पठाएको अथवा नपठाए आफै स्वयं पनि गर्न सक्छ कानुन आयोगले। नयाँ कानुनको मस्यौदा गरेर मस्यौदा चाहिँ नेपाल सरकारका सम्बन्धित निकायलाई उपलब्ध गराइदिन्छ, दोस्रो जिम्मेवारी। त्यसपछि तेस्रो जिम्मेवारी यसरी कानुन निर्माण गर्दाखेरि तपाईको रिसर्च अनुसन्धान गरेर के आवश्यकता छ कि छैन त्यसको त्यो विषयमा रिसर्च गरेर त्यसको फाइन्डिङ्सको रूपमा चाहिँ रिसर्च रिपोर्टहरू पनि यसले चाहिँ सुझावको रूपमा दिने गर्दछ। यहाँलाई अलिकति मैले रोक्न चाहेँ जस्तो लोकसेवा आयोगको स्थापना गरिएको छ र सरकारी निकायका कुनै पनि कर्मचारीहरूको सरुवा बढुवा लगायतका विषयमा आयोगको सल्लाह लिनुपर्ने, परामर्श लिनुपर्ने बाध्यात्मक अवस्था जो छ, तर यहाँहरूको सम्बन्धमा चाहिँ सरकारले कानुन निर्माणसँग सम्बन्धित विषयहरूमा परामर्श लिनै पर्ने भन्ने चाहिँ रहेनछ भनाइको अर्थ तपाईहरूको त्यो क्षमता या तपाईहरूको उपस्थिति चाहिँ त्यति आयोगको हिसाबले नभएको हो भन्ने महसुस गर्नुहुन्छ कि के भन्नुहुन्छ? खासै त्यस्तो त होइन। कानुन आयोग ऐनले जुन नेपाल कानुन आयोग ऐन 2063 छ त्यो ऐनले चाहिँ मैले अघि भनिसकेँ कानुन आयोगलाई एउटा मस्यौदा गर्ने विज्ञ निकायको रूपमा स्थापित गरेको छ र अब उसँग राय लिनै पर्छ भन्ने अब राय लिने कुरा बाध्यता चाहिँ छैन। यस्तो छ त्यो कुरा यस्तो छ किनभने हामी एडभाइजरी बडी नै हो, कानुन आयोग एडभाइजरी बडी नै हो। यो सरकारको निकाय भए पनि यसलाई सल्लाह सुझाव दिने, सरकारले सल्लाह सुझाव दिने निकाय हो। त्यसकारणले सल्लाह सुझाव दिने क्रममा अब यसैबाट गराउन त उपयुक्त हुन्छ। कानुन जे जति छन् सबै कानुनहरू चाहिँ मस्यौदा गर्न कानुन आयोगबाटै मस्यौदा गर्न उपयुक्त हुन्छ, किन यो विज्ञ निकाय हो, यसको कामै कानुनको मस्यौदा गर्ने हो। तर अब यहाँ के भइरहेछ भन्दाखेरि सरकारको कार्यविभाजन नियमावलीहरू छ, त्यो कार्य सम्पादन नियमावली छ, त्यो अनुसार विभिन्न मन्त्रालयले कानुन निर्माण गर्ने, तर्जुमा गर्ने चाहिँ त्यसको मस्यौदा गर्ने अथोरिटी राख्दछन्। पहिलो अथोरिटी उनीहरूकै हुन्छ। त्यसपछि उनीहरूले कानुन आयोगमा मस्यौदा गरिदिन अनुरोध गर्न सक्छन्। त्यो अनुरोध गरेपछि हामीले चाहिँ त्यसरी दिन्छौँ। अब यो बाध्यात्मक रूपले कानुन आयोगले मात्रै गर्ने त होइन, किनभने ड्राफ्ट चाहिँ यहाँबाट तयार गर्दा उपयुक्त राम्रो हुन्थ्यो। ड्राफ्ट होस् नहोस् परामर्शका लागि समेत त्यो अभ्यास नचल्नु निराशाजनक हो भन्ने परामर्श ठ्याक्कै परामर्श हामीले अब दिने हो। त्यो कानुनको के खारेज गर्ने, संशोधन गर्ने, सुधार गर्ने भन्ने विषयमा परामर्श दिने हो एक। अर्को कुरा कानुनी मस्यौदामा परामर्श त हामीले दिँदैनौँ।
कानुनी मस्यौदामा परामर्श दिँदैन, हामीले मस्यौदा गर्ने हो क्या, मस्यौदा गर्ने हो, मस्यौदामा परामर्श दिने होइन, मस्यौदा गरेर सम्बन्धित निकायलाई बुझाइदिने हो। तर हामीले मस्यौदामा परामर्श दिने होइन। मस्यौदामा परामर्श दिने निकाय त अब तपाईँको सरकारभित्रै रहन्छ, कानुन मन्त्रालय छ होइन, कानुन मन्त्रालयले तर्जुमा सहमति दिन्छ, क्याबिनेटले मन्त्री परिषदले त्यसलाई मस्यौदालाई पहिला सैद्धान्तिक सहमति दिन्छ, त्यसपछि एप्रुभल गर्छ, ती प्रक्रियाहरू उता छन्। तर हामी के हो भने हामी ड्राफ्ट गर्ने एउटा निकाय हो, त्यो ड्राफ्ट गर्दाखेरि हामीले विज्ञ निकायको रूपमा कानुन आयोग चाहिँ रहनुपर्छ र छ पनि, किन भन्दा यहाँ कानुनको अधिकृतहरूकै दरबन्दी छ जम्मै, त्यस कारण हाम्रो कामै त्यही हो। त्यसैले यो विज्ञ निकायबाट गराउँदा राम्रै हुन्थ्यो सबै कानुनहरू, किनभने हामी दुईवटा फाइदा हुन्छ विज्ञ निकायबाट गराउँदा। सरकारी निकायबाट गराउँदा सरकारको एउटा म्यान्डेट हुन्छ, त्यो म्यान्डेटभित्र रहेर उहाँहरूले गर्नुहुन्छ। हामीबाट गर्दाखेरि के हुन्छ भने हामीले आएका सुझावहरू सरकारलाई दिन्छौँ, ती सुझावलाई इन्क्लुड गर्छौँ हामी। उहाँहरूलाई अब गाह्रो हुनसक्छ, किनभने सरकारको एउटा फ्रेम हुन्छ नि त विधेयक बनाउने, त्यो जुन सैद्धान्तिक सहमति दिया हुन्छ त्यो आधारमा, हामी त रिसर्चको आधारमा जे देखियो फाइन्डिङ्सको आधारमा त्यो आधारमा हामी कानुनको मस्यौदा गर्छौँ। तर उहाँहरूले के भन्छ 12 बुँदे बनाएको छ त्यो एउटा अवधारणा पत्र, त्यो अवधारणा पत्रको सीमाभित्र रहेर उहाँहरू ठ्याक्कै त्यो विषयमा बनाउनुहुन्छ, ड्राफ्ट गर्नुहुन्छ। हुन त हामीलाई पनि त्यो आउँछ उताबाट आयो भने, तर पनि हामी के गर्छौँ भने सुझावहरू यहाँबाट दिएको सुझावहरूलाई आएको इन्क्लुड गरेर होइन, त्यो विधेयक मस्यौदामा इन्क्लुड गरेर अनि त्यो अनुसारको मस्यौदा हामी पठाउने गर्छौँ। यो आयोगको वेबसाइटमा जम्मा विधेयकहरू तर्जुमा गरेको 23वटा रेकर्ड देखिन्छ, त्यो सङ्ख्या त्यति नै रहनु कारण के हो? होइन, त्यो होइन, 23वटा होइन। हामीले संविधान जारी भइसकेपछि, यो 72 को संविधान आइसकेपछि, अहिले नेपालको संविधान आइसकेपछि पनि 45वटा मस्यौदाहरू बनाएर मन्त्रालयमा पठाएका छौँ र ती मस्यौदाहरू तपाईँले वेबसाइटमा राखेको हेर्नुभयो होला, त्यहाँ विविध कारणले त्यहाँ छैन होला, तर तपाईँले प्रतिवेदन हेर्नुभयो भने वार्षिक प्रतिवेदनमा यो कुराहरू छ। वार्षिक प्रतिवेदनमा सबै मस्यौदाहरू राख्ने गरेका छ। त्यसैले हामीले 45वटा मस्यौदाहरू चाहिँ बनाएर पेश गरेका छौँ अहिलेसम्मलाई, र 4वटा अहिले यो वर्ष चाहिँ हामी 4वटा बनाउँदैछौँ। एउटा सतर्कता केन्द्रको स्थापना सञ्चालन सम्बन्धी विधेयक, एउटा औषधि विधेयक, अर्को स्वार्थको द्वन्द्व निवारण सम्बन्धी विधेयक, अर्को भ्रष्टाचार निवारण सम्बन्धी विधेयक, र एउटा अर्को थप पनि छ, 5वटा भनौँ। यो जलवायु परिवर्तन सम्बन्धमा यो सचिवज्यूकै पहलमा त्यो पनि कामहरू चाहिँ भइरहेको छ। यहाँले त मौजुदा कानुनहरूका कमी कमजोरी लगायतका विषयमा पनि त अध्ययन गर्ने यहाँ जिम्मेवारी भित्र पर्छ होला। त्यो मौजुदा कानुनभित्र प्रयोग भएका निशान छापहरू फरक फरक हुनुको कारण औचित्य, त्यसको कानुनी आधार चाहिँ तपाईँले राइट प्रश्न उठाउनु भयो। यसलाई हामी कसरी बुझौँ भने कानुन बनाउने एउटा होल प्रक्रिया छ। त्यो प्रक्रिया भनेको सुरुवाती मस्यौदादेखि लिएर मस्यौदाभन्दा अगाडि त्यसको जुन रिसर्च हुन्छ, अवधारणा पत्र तयारीदेखि लिएर त्यो कानुन संसदबाट पारित भइसकेपछि तपाईँको राजपत्रमा प्रकाशन हुन्छ, राष्ट्रपतिबाट प्रमाणीकरण, राष्ट्र प्रमुखबाट प्रमाणीकरण भइसकेपछि जुन राजपत्रमा प्रकाशित हुन्छ, त्यो बेलासम्मको लामो प्रक्रिया छ। त्यो लामो प्रक्रियामा त्यो सुधार हुँदै जान्छ र त्यहाँ मान्छेहरू फेरबदल हुँदै जान्छन्। त्यस कारण एउटा त हाम्रो पहिलो समस्या के छ भने यहाँ अरू देशको जस्तो एउटा गाइडलाइन हाम्रो कानुन आयोगले बनाएको छ, तर त्यो अलिकति पुरानो भयो, अहिले हामी बनाउँदैछौँ फेरि। त्यो एउटा गाइडलाइन पनि हुनुपर्छ एउटा। अर्को कुरा के छ भने कानुन निर्माण गर्दा हाम्रा समस्याहरू छन्। कानुन निर्माण गर्दा भाषाको हाम्रो भाषा विज्ञहरू भाषाहरूको चाहिँ परामर्श लिने प्रचलन छैन। जस्तो नेपाल कानुन आयोगको स्थापना ल कमिसनबाट भएको थियो होइन त, लिखित रूपमै ल कमिसन भनेरै सरकारी आदेशबाट थियो। अब यस्ता कुराहरू छन्। अब त्यो तपाईँले सोधेको प्रश्न म भन्दैछु, किन यो कानुनमा त एकदम महत्त्वपूर्ण प्रश्न छ, किन फरक छ। अहिले हाम्रा कानुन हेर्नुभयो भने तपाईँले फरक फरक त्यसमा प्रयोग भएका शब्दहरू होइन, त्यसपछि जस्तो आयात नि त एउटै ऐनमा आयात निर्यात निकासी पैठारी लेखेको छ माथिल्लो दफामा तल्लोमा, किन यस्तो भयो? शब्द त एउटै हो, एउटै शब्द प्रयोग गर्नुपर्ने हो, युनिफर्मिटी हुनुपर्ने हो। त्यो हुनुको कारण के हो भने अल्पज्ञान भयो। मानिसहरू चाहिँ अब कानुन निर्माण गर्ने एउटा तालिम त्यो दिने ऊ पनि भएन होइन, संस्था पनि भएन। हाम्रो तालिम केन्द्र छ, त्यसले पनि पुरै ऊ गर्न सकेका छैन। न्याय सेवा तालिम केन्द्र पुरै न्याय सेवाकै दिन्छ। त्यस कारण यसलाई स्पेसलाइज गरेर अलिकति कानुन समूहका अधिकृतहरूलाई र संसदका अधिकृतहरूलाई समेत एक खालको यो त एक्सपिरियन्सबाट हुने ज्ञान पनि हो। त्यसैले तालिम दिने, त्यसलाई त्यो अनुभवको आधारमा एउटा चाहिँ
स्ट्यान्डर्ड बनाउने निर्देशिका के अरे निर्देशन एउटा गाइडलाइन बनाउने, त्यो गाइडलाइनको आधारमा सबैले कानुनमा चाहिँ लेख्ने। त्यसपछि अर्को भाषाविदहरूलाई पनि यहाँ राख्नुपर्छ। यो भाषा हाम्रो बिग्रिसकेको छ, कानुनमै पनि बिग्रिया छ। त्यस कारणले भाषा, किनभने भाषाविदको यहाँ न दरबन्दी छ, न भाषाविदलाई त्यहाँ परीक्षण गर्न दिइन्छ। त्यस कारणले भाषा पनि विभिन्न तरिकाले लेखिएको छ, आफ्नो मनखुसी लेखिया छ, जसले जहाँ ड्राफ्ट गर्यो त्यो हिसाबले लेखिया छ। त्यस कारण यसलाई सुधार्नको लागि अब के गर्नुपर्छ भने बुँदागत रूपमा भन्नुपर्दा पहिला हामीले एउटा कानुन निर्माणको लागि चाहिँ एउटा कानुनमा जो जति जनशक्तिहरू छ त्यो जनशक्तिलाई एक खालको तालिम दिनुपर्छ, विशेष तालिम दिनुपर्छ, ल ड्राफ्टिङको तालिम दिनुपर्छ। अब यहाँ 2-4 जना मान्छेहरू मात्रै विज्ञ भनेर कहलिन्छन्। अब उनीहरूले पनि भ्याउँदैन क्या, विज्ञ भए पनि जे भए पनि अब ठाउँ ठाउँमा हेर्ने परेको हुन्छ, चिप्लिन्छ उनीहरूबाटै, चिप्लिन्छ। अस्ति अब संसदमा 116 क दफा अलरेडी थियो संहिताको, फेरि 116 क थप भनेर लगियो क्या, चिप्ल्यो, त्यहाँ गयो। हेर्नुहोस्, यस्ता त्रुटिहरू थुप्रै हुन्छन्, जताबाट पनि हुन्छन्, जहाँबाट पनि हुन सक्छन्। यो हतारमा बनाउने परिपाटी एउटा, त्यसले गर्दाखेरि त्यसलाई पनि अलिकति यो कानुन बनाउने काम हतारमा बनाउने होइन, यसलाई रोक्नुपर्छ, बिस्तारै गर्नुपर्छ होइन, मसौदा गर्ने काम एउटा त्यो एउटा तालिम दिने कुरा। त्यसपछि आएर यो कानुनी निर्देशिका एउटा निर्देशन जस्तो, गाइडलाइन जस्तो, इन्स्ट्रक्सन जस्तो, ल ड्राफ्टरलाई एउटा इन्स्ट्रक्सन जस्तो हाम्रोमा छैन। हाम्रो कानुन आयोगले एउटा बनाएको तर्जुमा दिग्दर्शन छ, त्यो अलिकति लेन्दी टाइपको, त्यसलाई अलिकति सबैले हेर्न पनि हेर्दैनन्, प्रचार प्रसार पनि भएको छैन। त्यो अनुसार गरे पनि अलिकति सुधार त हुन्थ्यो, तर त्यसलाई पनि सुधार गर्नुपर्ने कुरा छ। त्यसैले एउटा इन्स्ट्रक्सन चाहिन्छ ड्राफ्टरको लागि। र तेस्रो कुरा चाहिँ यो कानुन निर्माणमा लाग्ने जनशक्ति जुन छ नि, त्यो जनशक्तिको परिचालनलाई पनि ध्यान दिनुपर्छ, जनशक्तिको परिचालनलाई ध्यान दिनुपर्छ। र एक ठाउँमा मात्रै सुधार गरेर हुँदैन, मस्यौदाको प्रारम्भिक चरणमा मात्रै सुधार गरेर पुग्दैन। संसदमा जब विधेयकको उपर छलफल हुन्छ समितिहरूमा, त्यहाँ पनि विज्ञ कर्मचारीहरू, एक्सपर्टहरू चाहिन्छ। र अन्तिममा आनुषङ्गिक सुधारको बेला समेत पनि विज्ञ कर्मचारीहरू चाहिन्छ। हाम्रो संविधानमा थुप्रै व्याकरणात्मक त्रुटिहरू भएका छन् होइन, किन भएको भन्दाखेरि त्यो अन्तिममा पनि भएन कि, अन्तिममा पनि हुनुपर्थ्यो, आनुषङ्गिक सुधार पनि गर्नुपर्छ। यो निशान छाप लगायतका विषयहरूमा यहाँहरूले राय सल्लाह दिनु आफै चाहिँ नमागेसम्म दिन मिल्दैन कुनै निकायलाई? यहाँ यस्तो छ है त्रुटि भनेर कि आफूले जानकारीमा लिने, मनमनै राखिरहने, मागेका खण्डमा निशान छाप भन्नुभयो। निशान छाप बनाए त त्यो सरकारको लोगो हो, संविधानमा छ, त्यो छुट्टै कुरा हो। कानुनहरुमा जस्तो कानुनहरुमा भएको कुरा तपाईले भन्न खोज्नु भएको, कानुनहरुमा चाहिँ जुन फरक देखिन्छ, त्रुटिहरू देखिन्छ, एउटै शब्दलाई फरक ढंगले प्रयोग गरेको छ, त्यसलाई हामीले सुझाव दिन सक्नुहुन्न कि भन्ने कुरा छ। त्यो हामीले प्रत्येक वर्ष वेबसाइट, हाम्रो वेबसाइटमा राखिएको छ वार्षिक प्रतिवेदन, त्यसमा हेर्नुभयो भने तपाईले हामीले प्रत्येक वर्ष सुझाव दिइरहेका छौँ, यसलाई एकरूपता, युनिफर्मिटी ल्याउनुपर्छ भनेर। तर बृहत अध्ययन हामीले गर्न सकेका छैनौँ। त्यो कुरा आफूमा पनि कमी सकेको छैनौँ। कारण केले त्यो? कारण के छ भने हामी चाहिँ यहाँ जनशक्तिको एउटा जनशक्ति त छ यहाँ, किनभने हामी 22 जनाको कानुनी दरबन्दी हो, तर कानुनको दरबन्दी हो, तर पनि अहिले हामीसँग त्यो कस्तो जनशक्ति हुन्छ भने कोही विधामा बसेको हुन्छ, अध्ययन विधामा, कोही सुत्केरी विधामा बसेको हुन्छ, यहाँ पठाएको जनशक्ति। जस्तो अहिले हेऱ्यो भने एकजना अफिसर अध्ययन विधामा हुनुहुन्छ, एकजना बच्चा सहितको हुनुहुन्छ, एकजना अर्को पनि बच्चा सहितको हुनुहुन्छ, एकजना चाहिँ सुत्केरी विधामा हुनुहुन्छ होइन, अनि एकजना अध्ययन विधामा बाहिर बस्नु। यसरी अब एकजना मात्रै अफिसर यहाँ अहिले हाल 2 जना मात्रै अफिसर चाहिँ कार्यरत छ 6 जनाको दरबन्दीमा। त्यसै गरी उपसचिव पनि त्यस्तै हिसाबले, अरू पनि त्यस्तै हिसाबले आउने, र अर्को सेवा सुविधाहरू पनि कानुन आयोगमा चाहिँ अरू मन्त्रालयको जस्तो नहुने, त्यो हिसाबले सेवा सुविधा भनेको अब काम पनि कम हुने। काम किन कम हुने भने बाहिर उताबाट आउँदैन, यहाँ आफै यसले गर्न पनि सकिरहेको छैन। आफै चाहिँ म यति विधेयक बनाउँछु, यो कानुन बनाउँछु भनेर आफै इनिसिएसन गर्न सकेका छैन। त्यस नसक्नुको पछाडि 2टा कारण छ। एउटा, हामीले आफै मात्रै विधेयक बनाएर फालिदिने हो भने कर्मचारीले घरमै बसेर ल्याएर एउटा मस्यौदा लिएर फालिदिन हामी सक्छौँ, जति पनि मस्यौदा बनाइदिन सक्छौँ, हामी घरमै बसेर पनि सक्छौँ, अफिसमा आएर पनि सक्छौँ। तर त्यति गरेर पुग्दैन, किन मस्यौदा भनेपछि त्यहाँ सरकारवालाको राय लिएको हुनुपर्छ। कम्तीमा प्रदेश स्तरमा सरकारवालाको राय त लिनु पऱ्यो नि होइन, नेपालभरि लागु हुने कानुन हो नि। एउटा मस्यौदा एकजनाले बनाएर गर्न त जसले पनि सक्छ, त्यो मस्यौदा हुँदैन। त्यसकारण हामीलाई त्यो बजेट छैन, हामीलाई यसरी कन्सल्टेन्ट गर्ने बजेट छैन, कन्सल्टिङ गर्ने बजेट छैन। हामी त्यसरी 4वटा विधेयकको लागि भनेर अर्थ मन्त्रालयले तोक्छ, ती 4वटा विधेयक हामी गर्छौँ, त्योभन्दा बाहेकका 1-2वटा हामी थप पनि गर्छौँ आफ्नै उसमा। तर अब परामर्श लिने विधि पनि हामीले चेन्ज गऱ्यौँ,
त्यो पैसा नभएको कारणले हामीले के हल पनि छैन हामीसँग, समस्या त्यो छ। यहाँ यस्तो टहरामा छ, टोयलेट पनि छैन, यसरी बसिरहेको छ, हलै छैन। अब कहाँ बसेर गर्ने, बाहिर बसेर गर्न भएन। अनि तैपनि हामीले के गरिरहेछौँ, विज्ञहरूलाई 8-10 जनालाई बोलाउने, एकपटक फेरि 8-10 जनालाई अर्को पटक बोलाउने, फेरि 8-10 जनालाई अर्को पटक बोलाउने, सबै क्षेत्रका त्यसो गरेर सानो कोठामा भए पनि विज्ञहरूको हामीले राय सुझाव लिएर यसरी बिना खर्च बिना, अब उहाँहरू आउन मान्नुहुन्न कतिपय, किनभने आउने ट्याक्सी भाडा त दिनु पऱ्यो नि हामीले, त्यो पैसा पनि हुँदैन हामीसँग। अब ट्याक्सी भाडा नदिएपछि त उहाँहरू पहिलोचोटि आउनुहुन्छ, अर्कोचोटि अर्को विज्ञ आउँदैन, त्यहाँ पैसा दिँदैन, खर्च हुन्छ भन्छ, आउँदैन। त्यस कारण यो हामी कहाँ समस्या छ। अर्थ मन्त्रालयले 4वटा विधेयक मात्रै भनेर दिन्छ, तोकेरै त्यति मात्रै बनाउने पैसा दिन्छ, बाँकी हामी गर्न त सक्थ्यौँ, तर परामर्श लिन हामी अलिकति असम्भव हुने भए हुनाले यो अलिकति समस्या छ। आर्थिक पाटोले अलिकति समस्या पारेको छ विधेयकलाई। आर्थिक पाटो पनि अरू होइन, किन हामी तलब खाएर गर्ने कर्मचारी हो, यहीँबाट हामी गर्छौँ, ड्राफ्ट गर्छौँ, सबै गर्छौँ, त्यसलाई हामीलाई पैसा चाहिँदैन, हामी गर्ने नै हो। तर मन्त्रालयहरूले करोडौँ रुपियाँ छुट्याएको हुन्छ, होटलमा गर्छ, हामी त्यस्तो त गर्दैनौँ। तर हामीलाई के चाहिन्छ भने परामर्श लिने, क्या बाहिर गएर परामर्श, कमसेकम सरकारवालाहरूको राय सल्लाह परामर्श लिने जुन सुझावहरू सङ्कलन गर्ने हुन्छ नि, त्यो सङ्कलन गर्नलाई त चाहिन्छ। त्यस कारण त्यो पैसा नभए हुनाले एउटा त्यो रोकिया छ। अनि अर्को कुरा, जनशक्ति हाम्रो अलिकति ट्रेन पनि छैन क्या, यहाँ पठाउने जनशक्ति सुरुमै पठाइन्छ क्या, लोकसेवाबाट सिधै पोस्टिङ गरेर पठाइन्छ। त्यस कारण यहाँ एउटा प्रयोगशाला जस्तो हुन्छ। यहाँ ट्याक्क अलिकति राम्रो भइसक्यो भने ठ्याक्कै कानुन मन्त्रालय र अर्थ मन्त्रालय यस्ता यस्ता मन्त्रालयहरूमा सरुवा भएर उहाँहरू गइहाल्नुहुन्छ, यहाँ फेरि नयाँ जनशक्ति आउँछ। त्यस कारण कानुन आयोगलाई सुधार गर्ने हो भने जनशक्ति पनि यहाँ स्थायी गर्नुपर्छ, स्थायी रूपले अलिकति रहने गरी गर्नुपर्छ होइन, र कोरा जनशक्ति नदिएर अलिकति तालिम प्राप्त मान्छेहरू पनि यहाँ राख्नुपर्छ। म आएको 2 वर्ष भयो, 2 वर्षभन्दा बढी भयो, र यहाँ कस्तो देखिया छ भने अब कोही मान्छेहरू चाहिँ सहसचिवकै कुरा गर्नुभयो भने पनि 1 महिना 2 महिनामा सरुवा भएको छ यहीँबाट होइन, कतिपय मानिसहरूको। अब कतिपय चाहिँ यहाँ बसिरहने स्थिति पनि छ। बसिरहँदाखेरि आयोगलाई त राम्रै हुन्छ, फाइदै हुन्छ, तर अब एउटै ठाउँमा निजामतीको कर्मचारीको हो, त्यसलाई चाहिँ सरुवा यताउति गर्ने त त्यो त नियममै छ होइन, त्यो व्यवस्थाहरू भएको छ। त्यस कारण यी समस्याहरू छन्। समस्याका बावजुद पनि गत वर्ष हामीले गरेका काम कारबाहीहरूको रिपोर्ट हामीले 1400 पृष्ठको हामीले रिपोर्ट चाहिँ वेबसाइटमा राखेका छौँ, यहाँहरूले हेर्न सक्नुहुन्छ। त्यसमा हामीले रिसर्चहरू पनि गरेका छौँ, 8-9वटा रिसर्च हामी गर्छौँ होइन, वार्षिक हिसाबले हामी 8-9वटा रिसर्च गर्छौँ। थप अरू पनि केही विषयमा त्यो लेखेर आयो अरू निकायहरूबाट भने त्यसको पनि हामी गर्छौँ, र विधेयकको ड्राफ्ट त्यसरी गर्छौँ। जस्तो यहाँले यति भन्दाखेरि कानुन बनाउने निकाय भनेको एउटा नेपाल के अरे कानुन मन्त्रालय भयो, एउटा कानुन आयोग भयो, अनि एउटा संसद भयो होइन, यिनीहरूको एउटा संयन्त्र मेकानिजम बनाउने तर्फ काम हुन सक्यो अझ बढी परिणाममुखी र प्रभावकारी हुन्थ्यो, या यहाँले अर्को निष्कर्ष? तपाईँको प्रश्न बुझेँ मैले। जुन कानुनको ड्राफ्टदेखि लिएर कानुन पारित हुने बेलासम्म जुन इन्भल्भ हुनसक्छ जनशक्ति हुन्छ, तिनीहरूको लागि एउटा संयन्त्र मेकानिजम चाहिँ हुनु पर्यो भन्ने तपाईँको भनाइ हो, त्यो एकदम ठिक हो। तर अब कानुन बनाउने काम चाहिँ, पारित गर्ने काम, बनाउने काम संसदको हो, कानुन बनाउने अधिकार उसको सोल अथोरिटी हो, संसद हो। तर सरकारले के गर्छ भने उसलाई मस्यौदाहरू तयार गरेर पठाउने हो सरकारले, नत्र त कानुन बनाउने अधिकार त उसैको हो। तर अहिले धेरैजसो विधेयकहरू सरकारी विधेयककै रूपमा जान्छन्, संसारभरिकै प्र्याक्टिस हो, किनभने सांसदहरू चाहिँ अरू विकास निर्माणका कामदेखि लिएर अरू राजनीतिक एजेन्डामा पनि उहाँहरू इन्भल्भ हुनुहुन्छ। त्यस कारणले सांसदहरूले आफै ड्राफ्ट गर्न त्यति सक्नुहुन्न, र प्राइभेट बिलहरू गएको पनि हाम्रो इतिहासमा पनि धेरै छैन, एकदम नगण्य छ, 1-2वटा बिलहरू मात्रै गएको छ, त्यो पनि कानुन बन्न चाहिँ अप्ठ्यारै पर्छ, सरकारले ओनरसिप लिनै पर्छ। त्यस कारणले अब सरकारका निकायहरू छन्, यी निकायहरू बिच समन्वय सहकार्य हुनैपर्छ कानुन निर्माणमा। त्यो भएन भने के हुन्छ भने अहिलेको जस्तो त्रुटिहरू दोहोरिरहन्छ। ऐन नियमहरूमा जुन कानुन छ हाम्रो, ऐन नियम, निर्देशिका, मापदण्ड, कार्यविधि, हामी सबैलाई कानुन भन्छौँ, ती बनाउने जुन विधिहरू छ फरक फरक हिसाबले त्यहाँ प्रयोग हुने शब्दावली, त्यसको भाषा, त्यसले भन्न खोजेको कुराहरू, त्यसको प्रस्तावना लेख्ने कुरा होइन, फरक फरक स्टाइल छ नि त। त्यो फरक हुनुको कारण के हो भने यही हो, फरक फरक मान्छेहरूसँग कोअर्डिनेसन भएन। त्यस कारण कोअर्डिनेसनलाई बनाउनको लागि एउटा संयन्त्र बनाएर संसदका कर्मचारी, कानुन मन्त्रालयका कर्मचारी, कानुन आयोगका कर्मचारी र अन्य निकायमा कार्यरत कानुन अधिकृतहरूलाई एउटा छुट्टै खालको एउटा मेकानिजम बनाएर उहाँहरूलाई ड्राफ्टिङको तालिम र ड्राफ्टिङमा चाहिँ अनुभवहरू आदान प्रदान पनि आवश्यक हुन्छ क्या।
त्यो गरायो भने यसलाई चाहिँ अलिकति सुधार गर्न सकिएला। अन्तिममा भनिदिनु, नेपाल कानुन आयोग संवैधानिक निकाय हो या? संवैधानिक होइन, संवैधानिक होइन। संवैधानिक निकाय भनेको संविधानले नै त्यो निकायका पदाधिकारीहरूको सेवा शर्त लगायतका कुराहरू सुनिश्चित गरे हुन्छ। यो कानुनी निकाय हो, कानुनद्वारा स्थापित निकाय हो र कानुनले नै यसलाई जिम्मेवारी, काम, कर्तव्य र अधिकार प्रदान गरेको छ। दुरुपयोग अनुसन्धान आयोग जस्तो होइन, संवैधानिक निकाय होइन। यो स्ट्याचुटरी बडी हो, कानुनी कानुनद्वारा स्थापित संस्था हो र यसमा कर्मचारी, यसको संरचना अब यहाँले थाहा पाउनुभएकै छ। संरचनामा फुल टाइमर अध्यक्ष र उपाध्यक्ष हुनुहुन्छ, सर्वोच्च अदालतको न्यायाधीश सरहको योग्यता पुगेको अध्यक्ष हुनुहुन्छ, संवैधानिक निकायको प्रमुख सरहको योग्यतामा उपाध्यक्ष हुनुहुन्छ, त्यसपछि आएर सचिव, नेपाल सरकारकै कानुन न्याय सेवा कानुन समूहको सचिव हुनुहुन्छ। अरू कर्मचारी हामी कानुन समूहको कर्मचारी छौँ। त्यसकारण अब यहाँ सरकारका कर्मचारी भए पनि यसलाई अलिकति यसले चाहिँ थोरै के इन्जोय गर्न सक्छ भन्दा सुझावहरू दिने क्रममा सरकारलाई सुझाव दिन सक्छ। यसले त्यो सुझाव दिने, उताबाट आएका सुझावहरूलाई त्यसलाई परिमार्जन गरेर सरकारलाई यो गर्न उपयुक्त छ भनेर सुझाव दिन सक्छ। जबकि अरू निकायहरू एउटा फ्रेमभित्र रहेर, सरकारका अरू मन्त्रालयहरू एउटा फ्रेमभित्र रहेर गर्नुपर्ने हुन्छ। हामीले अलिकति सरकारलाई यो गर्न सुझाव छ। अब जस्तो उदाहरणको रूपमा होइन, कुनै कानुनहरूमा संशोधन गर्नुपऱ्यो, खारेजै गर्नुपऱ्यो, त्यो कुरामा हामी यो कानुन चाहिँ ठिक छैन, यसलाई संशोधन गर्नुपऱ्यो, हामी सुझाव दिन सक्छौँ होइन। अब उता अरू निकायहरू के हुन्छ भने आवश्यकता महसुस भयो भने सरकारले एउटा मेन्डेट दियो भने त्यहाँभित्र रहेर गर्ने। अब अन्तिममा नेपाल कानुन आयोग जो छ, यो तपाईहरुले परिकल्पना गरे जस्तो चाहिँ जुन भूमिकामा रहनु पर्थ्यो, जति एउटा क्षमतामा मोबिलाइज हुनु पर्थ्यो, त्यो चाहिँ हुन नसकेको तपाईले पूर्णतः निष्कर्ष त आभास गर्नुभयो। त्यो खास त्यसमा के छ भने अब अहिले भइरहेको जनशक्तिले गरेको छ। यहाँ अन्तभन्दा यहाँ काम गर्ने मान्छेहरू छन् हैन, काम गर्छन्। यहाँ सेवा सुविधा नभए पनि यहाँ काममा खटिन्छन् मान्छेहरू, गर्छन्। कर्मचारीहरू, काम नगर्ने कर्मचारीहरू छैनन्, काम गर्छन्, तर आफ्नो क्षमताले भ्याएसम्म गरिरहेका छन्। तर त्यो क्षमताको पूर्ण उपयोग यहाँले भने जस्तै पूर्ण उपयोग चाहिँ हुन सकेको छैन विविध कारणले। त्यसो हुँदाखेरि त तपाईको जानकारी, ज्ञान, क्षमता विकास गर्यो, उपयोग गर्ने ठाउँ नहुँदाखेरि एक त त्यो सिक्ने त्यो मान्छेको उत्प्रेरणा पनि प्राप्त नहुने र प्राप्त भएको ज्ञान प्रयोग नहुँदाखेरि त्यो पनि त्यसै खेर जाने ज्ञान, त्यो पनि अवस्था भन्न सकिन्छ। अब ज्ञान खेर जाने कुरा त छैन। यहाँबाट सौरव्यवहार जाने अफिसरहरू, हाम्रो उपसचिवहरू कानुन मन्त्रालय, अर्थ मन्त्रालय गएका छन्। यहाँ अब्बलै भएर निस्केका छन् यहाँबाट जाने, किनभने त्यहाँ हुनु त्यो मन्त्रालयले आवश्यकता भनेको त ड्राफ्टिङकै आवश्यकता भएर लग्या हो, त्यस कारण गएका छन्। तर यो संस्थालाई मात्रै अलिकति यो प्रयोगशाला जस्तो भयो कि, यसलाई अलिकति आफैमा एक सशक्त चाहिँ बनाउनु पर्छ। यो प्रयोगशाला जस्तो आफै गर नगर भन्ने खालको हुनु भएन। अस्ति हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि भेटेका थियौँ र हामीले के भनेका छौँ भने अब अन्तिममा मैले यो तपाईँको यो समाचार मार्फत जाओस्, हामीले प्रधानमन्त्रीसँग के राखेका थियौँ भने अहिले जुन राष्ट्रिय सभाले संविधान कार्यान्वयन गर्न बाँकी रहेका कानुनहरू भनेर लिस्टिङ गरेको छ, सूची निकालेको छ। त्यो सूचीका कानुनहरू यदि नेपाल सरकार निर्णय गरेर कानुन आयोगलाई बनाउन अधिकार दिन्छ भने, जिम्मेवारी दिन्छ भने त्यो हामी गर्न तयार छौँ। त्यो भयो भने हामीले हाम्रा जनशक्तिलाई पनि मोबिलाइज हुन्छ पुरै, त्यो अनुसार हामी गर्न तयार छौँ। त्यो जिम्मेवारी हामी पाऊँ भनेर हामीले सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष पनि निवेदन गरेका छौँ हामीले। हस्, जहाँ जाँदै केही यहाँलाई लागेका कुराहरू? अब एउटा कानुन आयोग चाहिँ अलिकति ओझेलमा पर्या जस्तो संस्था पनि छ। यहाँहरूले सञ्चार माध्यमहरूले यसरी ल्याइदिनु भयो भने अलिकति यसको विकासमा, यसको उत्थानमा अलिकति टेवा पुग्ला। किनभने यो सुरुमा नेपाल सरकारको कानुन ड्राफ्ट गर्ने एउटा प्रमुख निकायको रूपमा यसलाई भारतबाट मुर्देश्वर लगायतका विद्वानहरू ल्याएर यहाँ राखेर मस्यौदाकारहरू ल्याएर यो संस्था गठन भएको थियो र 2008 साल। त्यसपछि विश्वनाथ उपाध्याय, नयनबहादुर खत्री जस्ता प्रधान न्यायाधीश जो हुनुभयो, उहाँहरू पनि यहाँ कानुन आयोगको अध्यक्ष हुनुभएको छ र त्यसपछि कानुन मन्त्री भइसकेका मान्छेहरू पनि यहाँ अध्यक्ष आउनु भएको छ हैन। त्यसैले यो संस्था अलिकति सरकारलाई एकदम आवश्यकै संस्था हो। यो नभएपछि यो ड्राफ्टको चाहिँ त्यति प्रभावकारी हुँदैन। कानुन मन्त्रालय ड्राफ्ट मस्यौदा तर्जुमा हेर्ने मात्रै निकाय हो, उसले तर्जुमा हेर्छ, ड्राफ्ट गर्नुभन्दा पनि ड्राफ्ट चेक गर्ने काम
गर्छ बढी उसले। त्यस कारण अरू मन्त्रालयहरूले ड्राफ्ट गर्दा त्यो कानुनी नलेजका कारणले अरू कारणले गर्दा त्यति राम्रो हुँदैन। त्यस कारण यो संस्थालाई उठाउनको लागि अब यहाँहरू सञ्चार माध्यमले पनि अलिकति यसको प्रचार प्रसारमा भूमिका खेलिदिनु होला भन्ने म निवेदन गर्छु। अन्तिममा यही हकीकतमा राख्नुभन्दा त यसलाई बन्द गरिदिएर बेकारको खर्च किन थप्ने? होइन, बन्द गर्नु त हुँदैन। किन हुँदैन भन्दाखेरि अब बन्द गर्दाखेरि के हुन्छ भने कानुन जुन सरकारलाई सुझाव दिइरहेको छ स्वतन्त्र ढङ्गले, त्यो सुझाव दिने स्वतन्त्र निकाय खोइ त अरू उपयोग गरिँदैन भने पनि त यसको भएको छ। उपयोग नभएकै होइन, तर केही हदसम्म भएको छ। तर जति हुनु पर्थ्यो त्यति हुन सकेको छैन। जति हुनु पर्थ्यो त्यति हुन सकेको छैन। किनभने हामीले 4-4वटा विधेयकहरू पठाएकै छौँ। धेरै बिलहरू त संविधान कार्यान्वयनका बिलहरू यहीँबाट पनि बनेका छन्। तपाईँले ख्याल गर्नुभयो होला, संविधान आइसकेपछि संविधान कार्यान्वयनका 16वटा कानुनहरू चाहिँ एउटा बनाएको छ नि, त्यो सुरुमा क्या मौलिक हक कार्यान्वयनको हो। त्यसमध्ये धेरै कानुनहरू चाहिँ कानुन आयोगले मस्यौदा गरेर पठाएका कानुन हुन् र हामीले अहिलेसम्म 45वटा संविधान आइसके 45वटा मस्यौदा पठाएको छ। धेरै कानुन बनाए पनि छन्, कतिपय थन्किएका पनि छन् आवश्यकता भने। त्यसकारण निष्कर्ष भनेको कानुन निर्माणमा जो त्रुटि देखिएका छन् त्यसको एउटा परिणाम भनेको नेपाल कानुन आयोगलाई उपयोग नगर्नुको कारण पनि हो। त्यो पनि हुन सक्छ, भन्न सकिन्छ, त्यो पनि भन्न सकिन्छ। हस्, व्यस्तताका बावजुद समय दिनुभयो। धन्यवाद, धेरै धेरै धन्यवाद। धन्यवाद। अब निस्किनुपर्छ।